आज हामी यहाँ के को गीत को फिल्म को शूटिङ गर्दै छौ। साथीभाइहरु सबैजना छ। कमल दाई डाइरेक्टर, यहाँ वरिष्ठ संगीतकार, अब त डाइरेक्टर, छायाङ्कन निर्देशक सबै हो। यहाँ भिडियो को शूटिङ गर्दै छ। यतापट्टि हुनुहुन्छ हाम्रो साथीभाइहरु, यहाँ बहिनीहरु हुनुहुन्छ। यहाँ लाइटमेन यता लुकिरहनु भएको छ। लाइटमेन रुक्नु पर्दैन। आज एक दिनलाई मात्र हो तपाईं लाइटमेन। लुक्नु पर्दैन लाइटमेन। आज देखाएर छाड्ने हो लाइटमेनलाई। यो आज लाइटमेन ल हाम्रो हिरोइन यहाँ छ। यहाँ हाम्रो डाइरेक्टर सबले कराउँदैछ। डाइरेक्टर सर धेरै बिजी हुनुहुन्छ। मेरो छोरी हेर्नु नि, त्यहाँ बाउलाई हेर्दै पछि ठुलो कलाकार भन्छ। यस्तो लक्षण हेर्दाखेरि डाइरेक्टर हुनु भएपछि सबैजना यस्तै हुन्छ कि भने जस्तो हुँदैन नि त। सुनिता होइन हौ, सरस्वती लाइटमेन लाइटमेन हात नसम्म त छुपो बाई बाई हेबा होइन, अरू कुरा नगर न, हामीतिर हेर्छ क्या उसले। छ कि फोगो बाई बाई हेबा। ओके बाई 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 अगेन बाई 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 छाडे इरके बाई बाई इरके दुसोनरो एबा दुसोनरो यांचो याङ थुके सोनरो सबैजना यता छुपु हुन्छ। ओके बाई बाई हेबा। योगी ठिकै छ त, नेचुरल लाग्यो के दाइ। त्यही हो बच्चाहरुले त्यस्तो गर्छ। ओके इमोसन हाम्रो लाइटमेन राम्रो मान्छे लुक्दै छ। केही छैन। ढाकिन्छीमा हुनुहुन्छ, कोही छ भने भन्नुहोस्। ढाकिन्छी हुनुहुन्छ, यहाँ राम्रो मान्छे छ। उहाँले लाइटमेनबाट पनि उहाँको चाहिँ यो कोरियाको लाइटमेन चाहिँ यहाँ कोरियाको ऊ हो, एक्स्ट्रा काम हो। हाम्रो यहाँ हिरो यहाँ हुनुहुन्छ। हिरो के छ नि हालखबर? ल एकदम मक्ख छ हिरो। ल अहिले म भन्छु कि लाइट पर्छ भनेर, तिमी टेन्सन नगर। अहिले जान्दिनँ अनि पछि फेरि मलाई ल डाइरेक्टर साहब राम्रोसँग खिचिदिनुहोस्। हाम्रो डाइरेक्टर साहब यतिकै समाजलाई यतिकै यो विदेशको चाहिँ एउटा दुःखको कुरो यस्तो छ कि विदेशमा सबै कुरा आफैले व्यवस्था गर्नुपर्छ। अलिकति दुःखको कुरो त्यही छ। अघि त मैले जोक गरेको मात्र हो। विदेशमा त सबै लाइटमेन क्यामेराम्यान डाइरेक्टर सबै आफैले गर्नुपर्छ। यहाँ चाहिँ सबै कुरो हाम्रो डाइरेक्टर साहबले सबै गर्नुपर्ने। क्यामेराम्यान पनि उहाँ, लाइटम्यान पनि उहाँ, सबै कुरो उहाँ गर्नुपर्छ। यस्तै देखाउनु है, यहाँबाट यस्तै देखाउनु है, यस्तै है। ओके हाम्रो लाइटम्यानले थाहा छ के कसरी लाइट देखाउने भन्ने कुरो पनि सबै थाहा छ। कसरी ब्राइट आउँछ, कसरी कालोलाई पनि कसरी गोरो बनाउनुहुन्छ भन्ने कुरो उहाँलाई थाहा छ। अहिले हेर्नुहोस् तपाईँहरू, लाइट हेर्दा कति क्लियर देख्छ। अफसर अफसर यो पनि अफसरलाई हेरेर रोय जस्तो गरेर बाई गर्ने ओके है के हो यार ठीक छ नि ठीक छ नि बहिनी सुन त बहिनी के छ नि सब ठीक अफसर आ अफसर आ उ उसको उ बहिनीको नाम के रे सरस्वती अफसर हैन अफसर हैन माको सुनीता हां हेलो दाइ हामीहरु सबै जना सुटिङमा छौं हो सुटिङमै हुनुहुन्छ सुटिङ हुनुहुन्छ वहा चाहिँ 19 आउनु भएको रे यता चाहिँ मेरो बुढी चाहिँ लजाइरहेको छैन मक्क छ अझै भएन इमोसनल आयो सेन्टी हो सेन्टी नसु न खुसी भएको नि तर तर यो भिडियो भन्दा मेरो पहिलो भ्लग आउँछ एक्सन ओके कटु मात्र लगाएर आउनु भएको छ भनेर इंग्लिश भयो है त्यो त त्यो त इंग्लिश वर्ड भयो नि एकछिन नबोलाउँ न प्रेम भाइ यहाँ भ्लगर मान्छे त बोल्नु परेन राष्ट्रिय भाषा बोल्छ र यहाँ अहिले त बोलेको छैन ल एक्सन अब बोलिस अझै भएन नानीले होस् हजुर आमा बिना ड्राइभरको कुछ यस्तो भाछ के काम गर्नमा नि एक्सन भाछ भन्नु पनि हैन यस्तो यस्तो गराउनु भछ के त्यो हैन रोएको रोइ गर्ने के हजुर आमा के भनेर बोलाउँछ भने थुक लगाइदैन नाकमा रेडी नेपाली भाषा कतिको बोल्छ उनले बोल्छ एक्सन मलाई आउँदैन त बोल्नु परिहाल्यो नि रोइराख्नु बोल्नु भने मात्र आउँदो रहेछ बोलिराख्नु भने मात्र अब बोल्नु चाहिँ कसले पर्यो त्यही त काम बोल्नु पर्दैन एकछिन है माजा राम्रो बस कुरिनहरु छैन रोइराख्नु है कोरियन भयो भने सबै हामी सराको छ इंग्लिश पनि बोल्दैन रोइराख्नु है यता हुन्छ लाइट लाइटम्यान ए ओ लाइटम्यान ओ लाइटम्यान अनि अर्कोले के भन्छ रे यो बत्तीम्यान र लाइटम्यान के रे अब त्यही के भनौं एउटा तर यो उ है फेरि कन्टिन्यू चलिरहेछ है माइन्ड नगर्नु है राम्रो शब्द बोल्नुहोस् सभ्यता भएर बोल्नुहोस् म छिल्कोकै के धेरै यहाँ यो होइन कोरियो घर चाहिँ यस्तो हुन्छ है कति राम्रो छ है त्यो घर चाहिँ राम्रो छ है बनायो भने हुन्छ युकेतिर जस्तो है युकेतिर मात्रै देख्थ्यो यस्तो घरहरू राम्रो छ छाना बनाउनु पर्छ नि त लाई क्यामराम्यानहरु लाइटम्यान छ लाइटम्यानले तल पाक्सी छैन अहिले मासुर भात खुवाउने नखुवाउने प्रोड्युसरलाई अहिले भाले काट्ने कि कुखुरा काट्ने डाइरेक्टर साहबले कुखुरा काट्ने कि भाले काट्ने मैले अब कुखुरी काट्नु पर्ला ए कुखुरा ल देखाउँदिन हाम्रो क्यामेरा ब्याट्री आउट भागिहाल्छ तर अहिलेसम्म बिहे गरेको छैन कोही पनि बोयफ्रेन्ड पनि छैन ह्यान्डसम केटा छ भने भ्याकेन्सी छ तर केटी पनि राम्रै छैन तर भ्याकेन्सी पनि छ राम्रो पनि छ नाम चाहिँ नाम चाहिँ फुलमाया रे कोही छ भने हाम्रो यता भ्याकेन्सी छ म त फुलफिट छ लड्छ आँगा त्यहाँ नभएर छोरी यता उयो लुवा छ कि नमोजो हाम्रो सुटिङ गर्दै गर्दा रात परिसक्यो आज आएर हुन लागिसक्यो छिटो छिटो गाउँतिर आएर सुटिङ गरेको एकैछिन है केटाहरू 3 जना 4 जना खै ल्याउनु लाइट ल्याउनु तलसम्म निकाल्ने हो कि आउँदैन तल लाउनु दे चप्पल लाग्छ हैन केटाहरू 3 जना हैन मैले जुत्ता लगाएको मेरो जुत्ता देखाऊ है प्रेम भाइ मोबाइल बन्द नयाँ जुत्ता कति मोबाइल हाल्यौ ल la Namanya full by the then they go face your galanate, they go full face. That's Namanya full by the then they go face your galanate, they go full face. Play shooting some pack up boy, they were shooting with Amra, cost of day. Shooting cost of other. Shooting Rambo said the way, I like gets a bother sooner, pilot publishing. Ah, Kate and a blog day, other blog day, I was trying to blog line, subscribe around, and follow away. And a Pashakamas here and a Moyle? By the Pesha, I saw a party. Pesha, party in Germany. Pesha, party in the Kyoto. The person of my party. Just Sandro, Prem, there is the Montari Monsanto. Gavadi Venuna. Life, Saraswati ji, Irene, I'm more than you. Absara. Company. Absara ji, Ramra bhai recha. Aakha ko light ali million bhai na. Ita par par kena. Ali million bhai na. Ramra bhai recha. Puya. La round bhai. Cha idli ka light na mile karan mile aaj isme pack up karnu parne bho. Aaj mile yati pack up karnu bho. Amro pani. Amro pani ya sorry blogger ho. Polpar city ke hamro chori pani blogger bandai cha yo chai hamro shooting pack up gardai hineko hamro yo chai shooting pack up bhayo sabai jana ko aile aja dherai ramro bhayo shooting pani dherai ramro garyo kedaharle pani acting ramro gareko cha hamro bhaiharle pani acting ramro garnu bhako cha तर देखाउन चाहिँ डाइरेक्टर साहबले का सम्म कति देखाउन भने चाहिँ डाइरेक्टर साहबको हातमा छ हैन हैन डाइरेक्टर साहबले चाहिँ आधार भए पनि के हुन आधारमै छ के मजा छुट्टो आधारमै कस्तो कस्तो मजा हुन्छ भन्ने कुरा काले के थाहा हैन यस्तो भिडियोमा ए हो ब्लगरको छोरी हेर्नु त कस्तो ब्लगर बर्दै हिँड्छ ब्लगरको छोरी ओ छोरी ओ Ramai le bhai, la pack up bhai.